सौरेनी चियाबारीका श्रमिकहरू आज धर्नामा बस्नुभएको छ। 20% बोनस माग गर्दा गर्दा पनि नमिलेको खण्डमा चाहिँ आज 12 घन्टे बन्द गरेको अवस्था छ र उहाँहरू जति पनि चियाबारीमा रोजीरोटी गर्ने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँ चाहिँ सडकमा उत्रेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज दिनाङ 30 तारिक हामी सम्पूर्ण पहाडको 8 ट्रेड युनियन सम्बन्धी मञ्चको तत्त्वधानमा हामीले मालिक पक्षसँग एकपल्ट अनि मालिक पक्ष सरकार पक्ष र ट्रेड युनियनहरू ट्राइपार्टाइट मिटिङ हामीले धेरै दिनदेखि गर्दै आइरहेको थियौँ र हामीले मालिक पक्षसँग बार बार हामीले एउटै माग सम्पूर्ण श्रमिकको यो 55,000 श्रमिकको यहाँनिर बोनसको कुरा छ। सँगसँगै उसको डिपेन्डेन्ट र उसको नन डिपेन्डेन्ट गर्दा मोटामोटी 1.5 लाख 3 लाख श्रमिकहरूको यहाँनिर यो कुरा छ। तर आजसम्म हिजोसम्म पनि मालिक पक्षको अटेरीपनले गर्दाखेरि मालिक पक्षको यो शोषण नीतिको कारणले गर्दाखेरि आज हामी सम्पूर्ण पहाडको सामान्य मञ्च सँगसँगै चियाबारीको सम्पूर्ण श्रमिकहरू आज हामी रोडमा निक्लिन बाध्य भएको छौँ। र आज पनि म यो मालिक पक्षलाई आज पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले यो श्रमिकलाई यस्तो खालको दुःख नदिनुहोस्। तपाईँहरूको यो अन्याय र अत्याचारदेखि अब यो अन्याय र अत्याचारको सीमा नाग्नु लागिसकेको छ। तपाईँहरूले यो कुरा बुझेको हुनुपर्छ। हिजोको जुन चाहिँ मिटिङ थियो त्यो मिटिङमा पनि मालिक पक्षले 13%देखि उनीहरू उकालो बढ्दै बढेन र हाम्रो ट्रेड युनियनको एउटै टेक 20% थियो। त्यसमा सरकार पक्षले हस्तक्षेप गरेर तपाईँहरू एकअर्कामा अन्डरस्ट्यान्डिङमा आउनुपर्छ भन्दाखेरि पनि उनीहरू 13%देखि बढ्दै बढेन अनि हामी 20%देखि हाम्रो घट्दै घटेनौँ किनभने हामीले हक र अधिकारको कुरा गरेर उहाँहरूसँग हामीले कुरा राखेको। त्यसो हुँदाखेरि मालिकहरूको यो अटेरीपन यो मालिकहरूको यो दमन नीतिको कारणले गर्दा आज हामीलाई सडकमा आउन बाध्य भयौँ र सम्पूर्ण पहाडको 8 ट्रेड युनियन सामान्य मञ्चको पक्षमा हामीले 12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 12 घन्टाको हामीले एउटा स्ट्राइक डाकेको छौँ। स्ट्राइक सँगसँगै हामीले सम्पूर्ण ड्राइभर दाजुभाइहरूलाई दोकानको दाजुभाइहरूलाई स्कुटी चालक बाइक चालक सम्पूर्णलाई हामीले उहाँलाई एउटा रिक्वेस्ट गरेको छौँ। आज हामीलाई कमानको श्रमिकहरूलाई यो दमन र अत्याचारको निम्ति यो मालिक पक्षको शोषणको निम्ति तपाईँहरूले पनि आज हामीलाई 12 घन्टाको लागि सहयोग गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ। सँगसँगै भोलिदेखि हाम्रो अर्को कार्यक्रम रहनेछ। हामी प्रत्येक चियाबारीको अफिसमा फ्याक्ट्रीमा अफिसमा हामी सम्पूर्ण श्रमिकहरू त्यहाँ भेला भएर हामी बस्नेछौँ। त्यहाँ भोलिदेखि हाम्रो गेट मिटिङ हुने छैन। डिस्प्याच हामी रोकेर राखेको थियौँ त्यो यथावत रहनेछ र हामी प्रबन्धकको अफिस अगाडि बसेर हामी सम्पूर्ण श्रमिकहरू एक जग्गामा बसेर हामी उहाँहरूलाई एउटा रिक्वेस्ट गरेको भन्दैछौँ। हामी काम गर्दैन भोलिदेखि हाम्रो काम भनेको बोनस माग्ने हो र हाम्रो बोनस उहाँहरूले झट्टैभन्दा झट्टै उहाँहरूले चाँडोभन्दा चाँडो मिलाइदिन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।